नमस्कार, म हुँ गौतम थापा। यहाँलाई मेरो युट्युब च्यानल एलजीबी क्लासमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई साइनो कोरियन नम्बर प्रयोग हुने अवस्थाको बारेमा जानकारी दिन गइरहेको छु र साइनो कोरियन नम्बर निम्न अवस्थामा प्रयोग गरिन्छ। एक नम्बरमा बुन, बुन भनेको मिनेट, अनि छो भनेको सेकेन्ड, सेकेन्ड भन्नु पर्यो भने अनि मिनेट भन्नु पर्यो भने हामीले कोरियन भाषामा साइनो कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। जस्तै उदाहरणको लागि 5 मिनेट भन्नु पर्यो भने ओबुन भन्नुपर्छ। ओबुन भनेको 5 मिनेट। त्यसै गरेर सामछो भनेको 3 सेकेन्ड, 3 सेकेन्ड भन्नु पर्यो भने सामछो, सामछो भनेको 3 सेकेन्ड। त्यसै गरेर 10 मिनेट भन्नु पर्यो भने सिप्पुन, सिप्पुन भनेको 10 मिनेट। अर्को नम्बर 2 मा हेर्नुस् साइनो कोरियन नम्बर प्रयोग हुने अवस्था छुइल, छुइल भनेको हप्ता, हप्तालाई हामी कोरियन भाषामा छुइल भन्छौं र यसको उदाहरण हेर्नुस्। जस्तै हामीले सा छुइल भन्यो भने सा छुइल भनेको 4 हप्ता, ओ छुइल भनेको 5 हप्ता। अर्को नम्बर हेर्नुस् नम्बर 3 मा साइनो कोरियन नम्बर प्रयोग हुने अवस्था भनेको गेवल। यसलाई खेवल भनेर उच्चारण नगर्ने गेवल भन्नुपर्छ। गेवल भनेको महिना, महिनाको गणना गर्दाखेरि पनि हामी साइनो कोरियन नम्बरको प्रयोग गर्छौं। जस्तै 6 महिना भन्नु पर्यो भने युक गेवल, 6 महिना, युक गेवल भनेको 6 महिना। त्यसै गरी 7 महिना भन्नु पर्यो भने छिल गेवल, छिल गेवल भनेको 7 महिना। र अर्को नम्बर 4 मा हेर्नुस् कोरियन साइनो कोरियन नम्बर प्रयोग हुने अवस्था नम्बर 4 मा वन, वन भनेको चाहिँ कोरियन पैसालाई हामी वन भन्छौं। जस्तै नेपालीमा हामी नेपाली पैसालाई रुपैयाँ भनेको जस्तै अमेरिकामा अमेरिकन पैसालाई डलरमा काउन्ट गरेको जस्तै हामी कोरियन पैसालाई चाहिँ वन मा काउन्ट गरिन्छ। जस्तै 10,000 भन्नु पर्यो भने मान वन, मान वन भनेको 10,000। त्यसै गरेर 701 भन्नु पर्यो भने छिल फेक वन, छिल फेक वन 700, छिल फेक वन 700। र कोरियन पैसाको गणना गर्दाखेरि पनि हामी साइनो कोरियन नम्बरको प्रयोग गर्छौं। त्यसै गरी नम्बर 5 मा छ, नम्बर 5 मा साइनो कोरियन नम्बर प्रयोग हुने अवस्था भनेको छुङ, छुङ भनेको तला, तलाको गणना गर्दाखेरि पनि हामी साइनो कोरियन नम्बरको प्रयोग गर्छौं। छुङ जस्तै ओ छुङ भनेको 5 तला, सामसिप भनेको 30, सामसिप छुङ भनेको 30 तला। यसरी तलाको गणना गर्दाखेरि पनि साइनो कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। त्यसै गरी अर्को 6 नम्बरमा छ फेइजी, फेइजी भनेको पेज, पेजको गणना गर्दाखेरि पनि साइनो कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। जस्तै इसिप भनेको 20, इसिप फेइजी भनेको 20 पेज, साम फेइजी भनेको 3 पेज, सा फेइजी भनेको 4 पेज। यसरी पेजको गणना गर्दाखेरि पनि हामीले साइनो कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। नम्बर 7 मा हेर्नुस् बन, बन भनेर यसलाई उच्चारण गर्ने, फन नभने। बन भनेको नम्बर, यसको उच्चारण जस्तै इल बन भनेको 1 नम्बर, 26 नम्बरलाई के भन्ने त 20 लाई इसी भयो अनि 20 + 6 26, इसिप युक बन भनेको 26 नम्बर, इसिप युक बन मुन्जिमनिदा भनेको 26 नम्बर प्रश्न। त्यसै गरी 4 नम्बर भन्नु पर्यो भने सा वन। यसरी वन अर्थात नम्बर भन्दाखेरि पनि हामीले साइनो कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। नम्बर 8 मा छ
नम्बर 8 मा हो भनेको चाहिँ घर वा अपार्टमेन्ट घर वा अपार्टमेन्टको कोठा नम्बरको गणना गर्दाखेरि पनि साइनो कोरियन नम्बरको प्रयोग गरिन्छ। हो भनेको घर वा अपार्टमेन्टको कोठा नम्बर। फोगी भनेको जस्तै ओसिप भनेको 50 अनि हो भनेको नम्बर। ओसिप हो भनेको 50 नम्बर कोठा भनेर बुझ्नुपर्छ। ओसिप हो भनेको 50 नम्बर कोठा भनेको घर वा अपार्टमेन्टको कोठा नम्बर। त्यसै गरेर साम हो भनेको चाहिँ 3 नम्बर कोठा। सा हो भनेको 4 नम्बर कोठा। 7 नम्बर कोठा भन्नु पर्यो भने छिल हो भनेको 7 नम्बर कोठा। घर वा अपार्टमेन्टको कोठा नम्बर भन्दा हो भन्नुपर्छ र त्यसमा हामी साइनो कोरियन नम्बरको प्रयोग गर्छौं। त्यसै गरी 9 नम्बरमा छ होसिल। होसिल भनेको चाहिँ होटल वा हस्पिटलको कोठा नम्बर। होटल वा हस्पिटलको कोठा नम्बर भन्दा चाहिँ हामीले होसिल भन्नुपर्छ र होसिलमा पनि साइनो कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। यो घर वा अपार्टमेन्टको कोठा नम्बर भन्दा चाहिँ हो को प्रयोग गर्नुपर्छ, हो भन्नुपर्छ र होटल वा हस्पिटलको कोठा नम्बर भन्दा चाहिँ होसिल भन्नुपर्छ। जस्तै उदाहरणको लागि फोगी साम होसिल भनेको 3 नम्बर कोठा अथवा कोठा नम्बर 3। त्यसै गरेर ओ होसिल भनेको चाहिँ 5 नम्बर कोठा। साम होसिल भनेको 3 नम्बर कोठा। ओ होसिल भनेको 5 नम्बर कोठा। त्यसै गरेर अर्को 10 नम्बरमा छ छुन्यन। छुन्यन भनेको एनिभर्सरी, वार्षिक उत्सव। एनिभर्सरीमा पनि हामी यो छुन्यन भनेको एनिभर्सरीमा पनि हामी साइनो कोरियन नम्बरको प्रयोग गर्छौं। साम छुन्यन तेस्रो एनिभर्सरी। ओ छुन्यन 5औं एनिभर्सरी। अर्को नम्बरमा छ 11 नम्बरमा छ साइनो कोरियन नम्बर प्रयोग हुने अर्को अवस्था भनेको मुगे भनेको तौलको गणना गर्दाखेरि पनि हामी साइनो कोरियन नम्बरको प्रयोग गर्छौं। किलोलाई खिल्लो भनिन्छ। खिल्लो भनेको किलो अथवा केजी भनेको र ग्रामलाई चाहिँ गुरेम भनिन्छ। ग्रामलाई गुरेम भनिन्छ। यसरी मुगे भनेको तौल र कोरियन भाषामा चाहिँ किलोलाई खिल्लो भनिन्छ र ग्रामलाई गुरेम भनिन्छ। जस्तै फोगीमा हेर्नुहोस् ओ खिल्लो 5 किलो। त्यसै गरेर यो खिल्लो 6 किलो, सिप खिल्लो 10 किलो। यसरी मुगे तौलमा पनि साइनो कोरियन नम्बरको प्रयोग गरिन्छ। र साइनो कोरियन नम्बर प्रयोग हुने अर्को अवस्था नम्बर 12 मा खरी भनेको दूरी, डिस्टेन्समा पनि खरी भनेको दूरी अथवा डिस्टेन्समा पनि साइनो कोरियन नम्बरको प्रयोग गरिन्छ। मिथ भनेको चाहिँ मिटर। जस्तै ओसिफ मिथ भनेको 50 मिटर। छिलसिप मिथ भनेको 70 मिटर। त्यसै गरेर फेकसिप मिथ भनेको 110 मिटर। त्यसै गरेर कोरियन भाषामा साइनो कोरियन नम्बर प्रयोग हुने अर्को अवस्था भनेको चाहिँ नम्बर 13 मा छ होसन भनेको चाहिँ रेलको ट्र्याक। होसन भनेको 5 नम्बर रेलको ट्र्याक। त्यसै गरेर 14 नम्बरमा छ अर्को
वे भनेको भाग, यो फिल्मको भाग अथवा कुनै पनि सिरियलको भाग भन्दाखेरि वे भन्नुपर्छ। जस्तै यङवा ओ वे फिल्म 5 भाग, ओ वे भनेको भाग 5 भनेको कुनै पनि सिरियलको भाग हैन, 1 भाग 2 भाग 3 भाग यसरी सिरियलमा देखाउने भागलाई हामी वे भन्छौं र यो वेमा पनि साइनो कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। त्यसै नम्बर 15 मा छ साइनो कोरियन नम्बर प्रयोग हुने अर्को अवस्था भनेको इनबुन। इनबुन भनेको जनाको लागि अथवा भाग भनेको जस्तै यो, जस्तै एक्जाम्पलमा हेर्नुस्, फोगीमा साम इन बुन भनेको 3 जनाको लागि, 3 जनाको लागि। जस्तै कुनै पनि खानेकुराहरू अर्डर गर्नु पर्यो, माग्नु पर्यो भने साम इन बुन, 3 जनाको लागि साम इन बुन। त्यसै गरेर ओ इन बुन 5 जनाको लागि। र 16 नम्बरमा साइनो कोरियन नम्बर प्रयोग हुने अर्को अवस्था भनेको न्यन। न्यन भनेको वर्ष अनि वल महिना र इल गते। न्यन भनेको साल वर्ष, वल भनेको महिना र इल भनेको गतेमा हामी साइनो कोरियन नम्बरको प्रयोग गर्छौं। जस्तै उदाहरणको लागि हेर्नुहोस्, जस्तै 2018 साल 11 महिना 26 गते अथवा तारिक भन्नु पर्यो भने हामीले के भन्नु पर्यो त, यसमा साइनो कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। जस्तै यो 2 लाई हामी ई भन्छौं, 2000 को स्थानमा छ ई छन्, अनि 18 लाई हामी सिप फाल भन्छौं। ई छन् सिप फाल भनेको 2018 भयो। अब वर्षलाई हामी न्यन भन्छौं। ई छन् सिप फाल न्यन 2018 साल, अनि 11 महिना 10 भनेको सिप, अनि 1 लाई हामी इल भन्छौं। सिबिल भनेको 11, अनि वल भनेको महिना। सिबिल वल, सिबिल वल, सिबिल वल भनेको 11 महिना अनि 26 गते। 20 भनेको इसिप, अनि 6 लाई युग भन्छौं। इसिप युग भनेको 26, गतेलाई इल। यसरी ई छन् सिप फाल न्यन सिबिरल इसिप युगिल, इसिप युगिल, इसिप युगिल। 2018 साल 11 महिना 26 तारिक। ई छन् सिप फाल न्यन सिप इर वल सिबिर वल इसिप युगिल। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, जस्तै 2018 साल 5 महिना 5 गते लाई कसो भन्ने त, ई छन् सिप फाल भनेको 2018 भयो, ई छन् 2000, सिप फाल भनेको 18, न्यन भनेको साल, ई छन् सिप फाल न्यन, अनि 5 महिनालाई ओ भनेको 5, अनि वल भनेको महिना। ओवल 5 महिना, 5 महिना भनेको मे भनेको, यसरी जनवरी फेब्रुअरी मार्च अप्रिल मे, 5 मा चाहिँ मे पर्छ, वल भनेको मे, अनि 5 गतेलाई हामी ओ भनेको 5 भयो, गतेलाई इल भन्छौं, ओइल। यसरी ई छन् सिप फाल न्यन ओवल ओइल 5 महिना 5 गते अथवा 2018 साल मे 5 तारिक। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। साथै मेरो युट्युब च्यानल एलजीबी क्लासलाई सब्स्क्राइब गरी अन्तमा बेल आइकन प्रेस गर्न नभुल्नुहोला। सी यू इन नेक्स्ट भिडियो। थ्यांक्स फर वाचिङ।